नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। स्थानीय तह निर्वाचनको देशैभर मतगणना जारी। काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार वालिन शाह अगाडि। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप। निर्वाचनको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा रहेको एमालेको निष्कर्ष। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनको काठमाडौँमा विरोध प्रदर्शन। मूल्य वृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी। फिनल्यान्डलाई नेटोमा आबद्ध नहुन रुसी राष्ट्रपति पुटिनको चेतावनी। नेटो गठबन्धनमा सामेल हुने विषयमा बहस तीव्र। र नेपाल व्हीलचेयर क्रिकेट संघको आयोजनामा नेपाल र भारत बीच टी20 क्रिकेट सिरिज हुने। नेपाल र भारतका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूबीच सिरिज हुने। सुरु गरौं हालसम्मको मत परिणाम सम्बन्धी समाचारबाट। वैशाख 30 गते देशभर 753 स्थानीय तहमा भएको चुनावको मतगणना यति बेला देशभरि जारी छ। महानगर, उपमहानगर तथा नगरपालिका लगायत धेरै मतदाता भएका गाउँपालिकाको मत परिणाम आउन केही दिन लाग्ने भए पनि थोरै मतदाता भएका केही स्थानीय तहहरूको चुनावी परिणाम भने आइसकेको छ। पछिल्लो जानकारी अनुसार अहिले 23वटा स्थानीय तहको नतिजा सार्वजनिक भएको छ, जसमा 10वटा तहमा जित हासिल गरेर एमाले पहिलो, 8वटा तहमा जित हासिल गरेर कांग्रेस दोस्रो स्थानमा छ। एमालेले प्रमुखमा जितेका स्थानीय तहहरूमा सेफोक्सुण्डो गाउँपालिका डोल्पा, चामे गाउँपालिका मनाङ, डिस्याङ गाउँपालिका मनाङ, घेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, लोमान्थाङ गाउँपालिका मुस्ताङ, बारगाउँ मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङ, खुम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बु, साइपाल गाउँपालिका बझाङ, बौद्धिकाली गाउँपालिका नवलपुर, थलारा गाउँपालिका बझाङ रहेका छन् भने नेपाली कांग्रेसले प्रमुख जितेका स्थानीय तहमा नार्पाभूमि मनाङ, घरपोझोङ मुस्ताङ, नासो गाउँपालिका मनाङ, गुल्मी दरबार गाउँपालिका गुल्मी, गन्यापधुरा गाउँपालिका डडेलधुरा, मुसिकोट नगरपालिका गुल्मी, खारपुनाथ गाउँपालिका हुम्ला र डोटीको बडीकेदार गाउँपालिका रहेका छन्। त्यस्तै माओवादी केन्द्रले जितेका स्थानीय तहमा जगदुल्ला गाउँपालिका डोल्पा, नौमुले गाउँपालिका दैलेख, ताराखोला गाउँपालिका बागलुङ रहेका छन् भने नेकपा एकीकृत समाजवादीले प्रमुख जितेका स्थानीय तहमा काइके गाउँपालिका डोल्पा र छारका साङतोङ गाउँपालिका डोल्पा रहेका छन्। उता काठमाडौँ, भरतपुर लगायत देशका विभिन्न भागमा मेयर, उपमेयरको मतगणना जारी छ भने काठमाडौँमा स्वतन्त्रबाट उठेका वालेन्द्र शाह अग्रपंक्तिमा देखिएका छन्। स्थानीय तह सदस्य निर्वाचन 2079 अन्तर्गत काठमाडौँ महानगरपालिकामा हालसम्म स्वतन्त्र उम्मेद्वार वालेन्द्र शाहले अग्रता बनाउनु भएको छ। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वारी दिनुभएका स्वतन्त्र उम्मेद्वार शाह 3532 मत सहित अग्रस्थानमा हुनुहुन्छ। शाहलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले पछ्याइरहनु भएको छ। उम्मेद्वार स्थापित 1856 मत सहित दोस्रो स्थानमा हुनुहुन्छ भने गठबन्धनबाट नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंह 1668 मत सहित तेस्रो स्थानमा हुनुहुन्छ। वालेन्द्र स्थापितको मतान्तर 1676 छ। काठमाडौँ महानगरपालिकामा वडा नम्बर 1, 2, 3, 4, 31 र 32 नम्बरको मतगणना जारी भइरहेको छ। थप जानकारी हामी समयअनुसार बेला बेलामा अपडेट गराउने नै छौँ। शाखा अधिकृत श्रेष्ठले अहिले काठमाडौँ महानगरपालिकामा वडा नम्बर 1, 2, 3, 4, 31 र 32 नम्बरको मतगणना जारी रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
नेकपा एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमाले महासचिव शंकर पोखरेलले आइतबार विज्ञप्ति जारी गर्दै सत्ता गठबन्धनले मतदान र मतगणनाको क्रममा योजनाबद्ध धाँधली गरेको आरोप लगाउनु भएको हो। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास बिना मतदान र मतगणना हुनुपर्ने सत्ताधारी गठबन्धनले त्यसलाई पूरै व्यवस्था गरी जसरी पनि जित्न धाँधलीका सहारा लिएको छ, महासचिव पोखरेलद्वारा जारी विज्ञप्तिमा लेखिएको छ। उहाँले सत्ता गठबन्धनले लोकतन्त्रको र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको समेत विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। निर्वाचनको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र नेकपा एमालेको विपक्षमा परिचालित भएको आरोप एमालेले लगाएको छ। भरतपुर महानगरपालिकामा अहिलेसम्म 6477 मतगणना भएको छ। अहिलेसम्मको मत परिणाम अनुसार माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 2317 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दी विजय सुवेदीले 14 मतपछि अर्थात् 2303 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 761 मत प्राप्त गर्नुभएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँमा फोहोर थुप्रिएको छ। काठमाडौँ महानगरभित्रका विभिन्न शहर तथा गल्लीहरूमा हप्ता दिनभन्दा बढी समयदेखि फोहोर उठ्न सकेको छैन। फोहोर नउठ्दा चोक चोकमा फोहोरको डङ्गुर थुप्रिएर दुर्गन्धित बनेको छ। सबैको ध्यान स्थानीय तह निर्वाचनको मत परिणामतिर केन्द्रित भइरहँदा काठमाडौँमा फोहोर उठाउने तर्फ भने कसैले ध्यान नदिएको हो कि भन्ने आवाज हुन थालेको सर्वसाधारण बताउँछन्। कहिले सिस्टोल बासीको आन्दोलन त कहिले के कारणले गर्दा विभिन्न समयमा काठमाडौँमा हप्तैसम्म फोहोर नउठ्ने गरेको छ। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँको दरले मूल्यवृद्धि गरे लगत्तै सो संगठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्यवृद्धि गरेकाले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनुभयो। उहाँले सो मूल्यवृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आदि बेहोरी सृजना गरी वर्तमान सरकारले ध्वस्त पारिदिने चेतावनी समेत दिनुभयो। यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको डार सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नुहोला, कसैले रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेहरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ। विरोध प्रदर्शनमा उत्रिएकाहरूले जनता मार्न पाइँदैन, मूल्य वृद्धि चाहिँदैन, मूल्य वृद्धि तत्काल खारेज गर भन्दै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका थिए। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। नौ महिनामा सेवा आय 80 अर्ब 35 करोड रुपैयाँले घाटामा रहेको छ। विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 233% बढेर
अर्ब 47 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको 9 महिनामा भ्रमण आय बापत 5 अर्ब 56 करोड रुपैयाँ मात्रै प्राप्त भएको थियो। नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय पनि 130% बढेर 61 अर्ब 89 करोड रुपैयाँ पुगेको छ। यसमध्ये 43 अर्ब 67 करोड रुपैयाँ शिक्षाका लागि विदेशिएको छ। गएको वर्ष 9 महिनामा 26 अर्ब 85 करोड भ्रमण व्यय रहेकोमा शिक्षातर्फको व्यय 21 अर्ब 17 करोड रुपैयाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले छिमेकी राष्ट्र फिनल्यान्डलाई नेटोको सदस्यता नलिन चेतावनी दिएका छन्। राष्ट्रपति पुटिनले फिनल्यान्डका राष्ट्रपति सौली निनिस्टोलाई टेलिफोन गरी नेटोमा आबद्ध नहुन चेतावनी दिएका हुन्। पुटिनले क्षेत्रीय सुरक्षालाई खतरामा पार्ने काम नगर्न चेतावनी दिएका छन्। स्विडेनले नेटो गठबन्धनमा सामेल हुने घोषणा गरेपछि फिनल्यान्डमा पनि नेटो गठबन्धनमा सामेल हुने विषयमा बहस तीव्र भएको छ। फिनल्यान्ड र रुसबीच 1700 किलोमिटर लामो सीमा जोडिएको छ भने फिनल्यान्ड ऊर्जाका लागि रुसमा निर्भर छ। रुसले फिनल्यान्ड र स्विडेन नेटोमा सामेल भए बाल्टिक क्षेत्रमा आणविक शक्ति तैनात गर्ने बताइसकेको छ। अमेरिकाको न्युयोर्क स्थित एक सुपरमार्केटमा एक युवकले अन्धाधुन्दा गोली प्रहार गरी 10 जनाको हत्या गरेका छन्। व्यस्त सुपरमार्केटमा प्रवेश गरेका 18 वर्षीय युवकले सर्वसाधारणमाथि अन्धाधुन्दा गोली प्रहार गर्दा 10 जनाको मृत्यु भएको हो। यस्तै घटनामा 3 जना घाइते भएका छन्। घटना लगत्तै ती युवकलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। अनुसन्धानका क्रममा ती युवक भारी हतियारले सुसज्जित भएको खुलासा भएको छ। सुपरमार्केट प्रवेशका समयमा उनले कवच र हेलमेट लगाएका थिए। उनी न्युयोर्कको स्थानीय बासिन्दा नभई 6 घण्टाको यात्रा गरी न्युयोर्कको सुपरमार्केटमा प्रवेश गरेको खुलासा भएको छ। घटनाप्रति अमेरिकी राष्ट्रपति जो बाइडेनले दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेका छन्। अब खेलकुद समाचार। नेपाल व्हीलचेयर क्रिकेट संघको आयोजनामा नेपाल र भारतबीच टी20 क्रिकेट सिरिज हुने भएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा नेपाल र भारतका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूबीच सिरिज हुने भएको हो। सिरिज आगामी जुन 10 देखि 12 सम्म आयोजना हुने व्हीलचेयर क्रिकेट संघका अध्यक्ष चुल्ठिम शेर्पाले जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिलाई प्रेरित गर्न, अपाङ्गताको बारेमा मानिसलाई सचेत गराउन र पर्यटन पहुँच प्रवर्धन गर्नका लागि सिरिज गर्न लागेको शेर्पाले जानकारी दिनुभएको थियो। भारत बंगलादेशमा आयोजना भएको 4 नेशन्स कपको उपविजेता टोली हो। नेपाल लीग चरणबाट बाहिरिएको थियो। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही, अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1, गण्डकी प्रदेश र बागमती प्रदेशका थोरै स्थानका साथै मध्य प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। स्थानीय तह निर्वाचनको देशभर मतगणना जारी। काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार वालिन शाह अगाडि। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप। निर्वाचनको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा रहेको एमालेको निष्कर्ष। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनको काठमाडौँमा विरोध प्रदर्शन। मूल्य वृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी। फिनल्यान्डलाई नेटोमा आबद्ध नहुन रुसी राष्ट्रपति पुटिनको चेतावनी। नेटो गठबन्धनमा सामेल हुने विषयमा बहस तीव्र। र नेपाल व्हीलचेयर क्रिकेट संघको आयोजनामा नेपाल र भारत बीच T20 क्रिकेट सिरिज हुने। नेपाल र भारतका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूबीच सिरिज हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।